आज म श्रीमद् भगवत गीताको 5औं अध्याय वाचन गर्न गइरहेको छु। कर्मयोग। अर्जुनोवाच सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि यच्छेह एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। भगवत गीताको यस 5औं अध्यायमा भगवानले शुष्क चिन्तनद्वारा भक्तिपूर्वक गरिएको कर्म नै श्रेष्ठ हुन्छ भन्नुभएको छ। अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन चाहिँ बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। भक्तिको बाटो अरूभन्दा धेरै सजिलो छ, किनभने यो दिव्य स्वरूपा भक्तिले मानिसलाई कर्मका बन्धनबाट छुटकारा दिलाउँछ। दोस्रो अध्यायमा आत्मा र त्यसको शरीर बन्धनको सामान्य ज्ञान दर्शाइएको छ। त्यसै अध्यायमा बुद्धियोग अर्थात् भक्ति योगद्वारा यो भौतिक बन्धनबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुरा पनि बताइएको छ। तेस्रो अध्यायमा ज्ञानीलाई कुनै कर्म गर्न पर्दैन भनिएको छ। चौथो अध्यायमा अर्जुनलाई भगवानले सबै यज्ञहरूको समाप्ति ज्ञानमै गएर हुन्छ भन्नुभएको छ। साथै त्यसै अध्यायको अन्तमा भगवानले अर्जुनलाई पूर्ण ज्ञानले युक्त भएर उठ अनि युद्ध गर भन्ने सल्लाह पनि दिनुभएको छ। भगवानले यसरी सँगसँगै भक्तिमय कर्म तथा ज्ञानयुक्त कर्मको महत्त्वलाई जोड दिनुभएको देख्दा अर्जुनको सङ्कल्प भ्रमित हुन पुगेको थियो। अर्जुनले त इन्द्रियद्वारा सम्पादित हुने सबै कर्महरूको परित्यागलाई ज्ञानमय सन्यास हो भन्ने ठानेका रहेछन्। तर कसैले भक्ति योगमा रहेर कुनै कर्म गर्दछ भने त्यसलाई कर्मको त्याग कसरी भन्ने? अर्जुनको सोचाइ के छ भने ज्ञानमय सन्यासको लागि त सबै प्रकारका कर्मबाट मुक्त हुनुपर्छ, किनभने कर्म र सन्यासमा कुनै किसिमको मेल वा समानता हुन सक्दैन। तर यहाँ ज्ञानपूर्वक गरिएको कर्म बन्धनकारी हुँदैन र त्यो अकर्म जस्तै हुन्छ भन्ने कुरा अर्जुनले बुझ्न नसके जस्तो देखिन्छ। त्यसैले सबै प्रकारका कर्महरूको त्याग गर्ने हो कि पूर्ण ज्ञानयुक्त भएर कर्म गर्ने हो, यही कुरो स्पष्ट नभएर अर्जुनले यो प्रश्न गरेका हुन्। श्री भगवानुवाच सन्न्यासः कर्मयोगश्च निःश्रेयसकरा भुवौ तयोस्तु कर्मसन्न्यासात् कर्मयोगो विशिष्यते। श्री भगवानले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्, तर ती दुई मध्ये कर्मको परित्यागभन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। सकाम कर्महरू नै भवबन्धनका कारण हुन्। मानिसले जबसम्म शारीरिक सुख सुविधाको स्तर बढाउने उद्देश्यले कर्म गरिरहन्छ तबसम्म उसलाई विभिन्न प्रकारका शरीरमा देहान्तरण गर्ने काम भइरहन्छ र भवबन्धन पनि पछिसम्म नै रहिरहन्छ। यसको पुष्टि भागवतमा यसरी गरिएको छ। न्यूनं ममत्त कुरुते विकर्म यदि इन्द्रियप्रीतय आपृणोति न साधु मन्ये यत आत्मनोऽयं सन्नपि क्लेशदा सदेह पराभवस्ता बदबोधजातो यावन्न जिज्ञासत आत्मतत्त्वं यावत् क्रियास्तावदिदं मनो वै कर्मात्मकं येन शरीरबन्ध एवं मनः कर्मवशं प्रयुक्ते अविद्ययात्मन्युपदीयमाने प्रीतिर्न स्यावन्मयि वासुदेवे न मुच्यतो देहयोगेन तावत्। मानिसहरू पागल भएर इन्द्रिय तृप्तिका पछि लागिरहेका छन् र यो कष्टमय वर्तमान शरीर तिनीहरूकै पूर्वजन्मका सकाम कर्महरूको फल हो भन्ने कुरा बुझिरहेका छैनन्। यो शरीर नाशवान भएर पनि नाना प्रकारले सधैँ एउटा न एउटा दुःख यसले दिइरहन्छ। त्यसैले इन्द्रिय तृप्तिका लागि कर्म गर्नु श्रेयस्कर छैन। मानिसले जबसम्म आफ्नो वास्तविक स्वरूपका विषयमा जिज्ञासा गर्दैन तबसम्म उसले जीवनलाई असफल मान्नुपर्छ। आफ्नो स्वरूपको ज्ञान नभएसम्म उसले इन्द्रिय तृप्तिका लागि सकाम कर्म गरिरहन्छ। जबसम्म इन्द्रिय तृप्तिको यो सोचाइमा ऊ फँसिरहन्छ तबसम्म नै उसले एकपछि अर्को शरीर ग्रहण गरिरहनु पर्दछ। उसको मन सकाम कर्ममा व्यस्त रहेर अज्ञानद्वारा प्रभावित भएको भए
पनि उसले वासुदेवको भक्तिप्रति प्रेम बढाउनै पर्छ, अनि मात्र उसले सांसारिक बन्धनबाट मुक्त हुने अवसर पाउँछ। त्यसैले म आत्मा हुँ, शरीर होइन भन्ने जानकारी वा ज्ञान मात्र पनि मुक्तिका लागि पर्याप्त हुँदैन। आत्माको स्तरमा रहेर मानिसले कर्म गर्नुपर्दछ, अन्यथा भवबन्धनबाट छुटकारा पाउने कुनै अर्को उपाय छैन। कृष्ण भावना भावित भएर गरिएका कर्मलाई सकाम कर्म भनिन्न। पूर्ण ज्ञानले युक्त भएर गरिएका कर्महरू वास्तविक ज्ञान बढाउने खालका हुन्छन्। कृष्ण भावना भावित नभइकन केवल कर्मत्याग मात्र गरेर बद्ध जीवनको हृदय शुद्ध हुँदैन। जबसम्म हृदय शुद्ध हुँदैन तबसम्म मानिसलाई सकाम कर्मले तानिरहन्छ। तर कृष्ण भावना भावित कर्मले कर्तालाई स्वतः सकाम कर्मको प्रतिफलबाट मुक्त गराउन सहयोग गर्छ। फलस्वरूप उसलाई फेरि यो सांसारिक दलदलमा भासिनु पर्दैन। अथवा कृष्ण भावना भावित भएर गरिने कर्म सन्यासभन्दा धेरै श्रेष्ठ हुन्छ, किनभने सन्यासमा सधैँ पतन हुने सम्भावना रहिरहन्छ। कृष्ण भावनाले युक्त भएर नभएको सन्यास सधैँ अपूर्ण रहन्छ। श्री रूप गोस्वामीले भक्ति र सामृत सिन्धुमा यसको पुष्टि यसरी गर्नुभएको छ। प्रापञ्चिकतया विद्वा हरि सम्बन्धी वस्तुनः मुमुक्षुभि परित्यागो वैरागम फल्गु कथ्यते। यदि मुक्तिको चाहना राख्ने व्यक्तिले श्री भगवानसँग सम्बन्धित वस्तुहरूलाई भौतिक वस्तु सम्झेर परित्याग गर्दछ भने त्यसको त्यो सन्यासलाई अपूर्ण ठानिन्छ। ज्ञेयः स नित्य सन्यासी यो न दृष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखम बन्धात् प्रमुच्यते। कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्छ। हे महाबाहो अर्जुन, यस्तो मानिसले समस्त द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलै पार गर्छ र यसबाट पूर्णतया मुक्ति पनि प्राप्त हुन्छ। सांख्य योगो पृथिबाला प्रवदन्ति न पण्डितः एकमप्यास्थितः संयुगुभयोर्विन्दते फलम्। अज्ञानीहरू मात्र भक्तिलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन भन्दा भिन्नै ठान्छन्। तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त ती दुई मध्ये कुनै एउटा बाटामा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। भौतिक जगतको विश्लेषणात्मक अध्ययनको उद्देश्य आत्माको अस्तित्वलाई फेला पार्नु हो। यस भौतिक जगतका आत्मा भगवान विष्णु वा परमात्मा हुनुहुन्छ। भगवानको भक्ति भन्नु नै परमात्माको सेवा हो। एउटा विधिले वृक्षको जरा पत्ता लगाइन्छ भने अर्को विधिले जरामा सिँचाइ पनि गरिन्छ। सांख्य दर्शनको सच्चा विद्यार्थीले जगतको मूलधारको रूपमा विष्णुलाई चिन्दछ अनि ज्ञानको पूर्णताद्वारा आफूलाई भगवानको सेवामा लगाइदिन्छ। तसर्थ यी दुवैमा कुनै भिन्नता छैन, किनभने दुवै थरीको उद्देश्य विष्णुलाई प्राप्त गर्नु हो। परम उद्देश्यलाई नचिनेका मानिसहरूले मात्र सांख्य र कर्मयोगको उद्देश्य एउटै होइन भन्छन्। तर जो विद्वान छन् तिनीहरूले यी दुवै प्रक्रियाहरूको उद्देश्य एउटै हो भन्ने जान्दछन्। यत् सांख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं सांख्यं च योगं च य पश्यति स पश्यति। सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अतः जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्छ त्यही व्यक्ति यथार्थ द्रष्टा हो। दार्शनिक अनुसन्धानको वास्तविक उद्देश्य नै जीवनको परम लक्ष्य प्राप्त गर्नु हो। जीवनको परम लक्ष्य भनेको आत्मा साक्षात्कार भएको हुनाले यी दुवै प्रक्रियाबाट प्राप्त हुने परिणाममा कुनै भिन्नता छैन। सांख्य दर्शनको अनुसन्धानबाट के निष्कर्षमा पुग्न सकिन्छ भने यो जीव भौतिक जगतको अंश नभएर परमात्माको अंश हो। अतएव भौतिक जगतसँग जीवात्माको कुनै सरोकार छैन। उसका समस्त क्रियाकलापहरूको सम्बन्ध त परमेश्वरसँग हुनुपर्दछ। कृष्ण भावनामा रहेर कर्म गरिरहेका बखतमा मात्र ऊ आफ्नो वास्तविक स्वरूपमा रहेको हुन्छ। सांख्य विधि अनुसार मानिसले पदार्थको आसक्ति छोड्नुपर्छ भने भक्ति योगका विधि अनुसार उसले कृष्ण भावना युक्त कर्ममा अनुरक्त हुनुपर्छ। साँच्चै भन्ने हो भने यी दुवै प्रक्रियाहरू समान किसिमका छन् तापनि सरसर्ती हेर्दा एउटा प्रक्रिया आसक्तिपूर्ण देखिन्छ र अर्को प्रक्रिया अनासक्तिपूर्ण देखिन्छ। वास्तवमा पदार्थप्रति अनासक्ति र कृष्ण भावनाप्रति
कृष्णप्रति आसक्ति भनेको एउटै कुरा हो। जसले यस्तो देख्न सक्छ त्यसले नै वस्तुलाई यथार्थ रूपमा देखेको ठहर्छ। सन्न्यासस्तु महाबाहो दुःखमाप्तु मयोगतः योगयुक्तो मुनिर्ब्रह्म नचिरेणाधिगच्छति। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी रहन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले भने परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्छ। सन्यासी दुई प्रकारका हुन्छन्। सांख्य दर्शनको अध्ययनमा लागेका मायावादी सन्यासी, वेदान्त सूत्रको यथार्थ भाष्य भगवत जगतको अध्ययनमा लागेका वैष्णव सन्यासी। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा कुर्वन्नपि न लिप्यते। जो भक्ति भावले कर्म गर्छ, जसको आत्मशुद्धि भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। कृष्ण भावनामृतद्वारा मुक्तिका बाटामा अग्रसर भएको व्यक्ति नै प्रत्येक जीवको प्रिय पात्र हुन्छ र प्रत्येक जीव उसका लागि प्यारो लाग्दछ। कृष्ण भावनामृतकै कारणले यस्तो लाग्न थाल्छ, जसरी रुखका हाँगा र पातहरू रुखबाट अलग हुन सक्दैनन्, त्यसरी नै त्यस्तो व्यक्ति पनि कुनै जीवलाई कृष्णभन्दा अलग ठान्न सक्दैन। उसलाई के कुराको ज्ञान भएको हुन्छ भने जसरी रुखका जरामा सिन्चिएको पानी रुखका हाँगा र पातहरूमा पुग्छ, अनि जसरी मुखबाट खाएको खाना पेटमा पुगी पेटबाटै सबै अङ्ग प्रत्यङ्गका लागि स्वतः शक्ति प्राप्त हुन्छ, त्यसरी नै भक्तले कृष्ण भावनामय कर्मद्वारा सबैलाई सेवा दिइरहेको हुन्छ, पुर्याइरहेको हुन्छ, अनि यसरी ऊ पनि सबैको प्यार हुन पुग्छ। प्रत्येक व्यक्ति उसको कामद्वारा सन्तुष्ट हुने हुनाले उसको चेतना पनि शुद्ध हुन्छ। चेतना शुद्ध भएको हुनाले उसको मन पनि पूर्ण रूपमा नियन्त्रित हुन पुग्छ। मन नियन्त्रित भएपछि उसका इन्द्रियहरू पनि संयमित रहन्छन्। यसरी सदैव कृष्णमा स्थिर रहेको मन कृष्णबाट कहिल्यै विचलित हुने प्रश्नै उठ्दैन। होस् पनि कसरी, उसलाई त कृष्णको सेवा बाहेक अरू कार्यमा आफ्ना इन्द्रियहरूलाई लगाउने फुर्सद नै रहँदैन। कृष्ण कथाका अतिरिक्त अरू केही सुन्ने इच्छा उसले राख्दैन। कृष्णलाई भोग लगाएको प्रसाद बाहेक अरू उसले केही चिज पनि खाँदैन। ऊ त्यस्तो कुनै ठाउँमा जाँदैन जहाँ कृष्णको कुनै कार्य हुँदैन। यसको फलस्वरूप उसका इन्द्रियहरू पनि नियन्त्रित हुन पुग्छन्। यस्ता इन्द्रिय संयमी व्यक्तिहरूबाट कसैप्रति कुनै अपराध घटित हुन सक्दैन। नैवं किञ्चित् करोमीति युक्तो मन्येत तत्त्वत् पश्यन् शिष्यबन् स्नग्धा गच्छत् स्वप्नसन् प्रलपन्वी सृजन् गृहन् नुन्मिषन्नपि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा, सुन्दा, सुक्दा, छुँदा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेको छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसै गरी कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा वा चिम्लिँदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना विषयमा लागिरहेका छन्, तर यी सबैबाट अलग छु भन्ने विचार उसले गर्दछ। ब्रह्मण्याध्याय कर्माणि सङ्गम त्यक्त करोति लिप्यते सन पापेन पद्मपत्रमेवाम्भसा। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले खिन्न हुँदैन। कायेन मनसा बुद्ध्या केवलैर्यन्त्रैरपि योगिनः कर्म कुर्वन्ति संयम तत्त्वात्मशुद्धये। योगीजनहरू आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा पनि केवल आत्मशुद्धिका लागि कर्म गर्ने गर्छन्। कृष्ण भावनामा रहेर कृष्णकै इन्द्रिय तृप्तिका लागि शरीर, मन, बुद्धि र इन्द्रियद्वारा कुनै पनि कर्म गर्ने व्यक्ति भौतिक कल्मषहरूबाट शुद्ध हुन्छ। कृष्ण भावना भावित व्यक्तिका क्रियाकलापबाट कुनै पनि भौतिक प्रतिक्रिया प्रकट हुँदैन। अतः सामान्य रूपमा सदाचार भनिने शुद्ध कर्महरू कृष्ण भावना अमृतमा रहेर नै सरलतापूर्वक सम्पन्न गर्न सकिन्छ।
इह यस्य हरेर्दास्ये कर्मणा मनसा गिरा निखिला स्वप्यवस्थासु जीवनमुक्त स उच्यते। आफ्नो शरीर मन बुद्धि तथा वाणीले कृष्णको सेवा र कृष्ण भावनामय कर्म गर्ने व्यक्ति आफ्ना तथा कथित अनेकौं भौतिक क्रियाकलापहरूमा व्यस्त रहेर पनि यो भौतिक संसारमा मुक्त पुरुष जस्तो भएर रहन सक्दछ। यो भौतिक शरीर मेरो होइन र म स्वयं पनि यो शरीर होइन भन्ने विश्वास उसमा रहने हुनाले यी वस्तुहरूप्रति उसको कुनै अहङ्कार हुँदैन। म यो शरीर पनि होइन र शरीर पनि मेरो होइन, म कृष्णको हुँ र यो शरीर पनि कृष्णकै हो भन्ने कुरा उसले जानेको हुन्छ। जब उसले आफ्नो शरीर मन बुद्धि वाणी जीवन सम्पत्ति आदि जे उसको अधिकारमा छ त्यो सबै कृष्णकै सेवामा लगाउँछ भने ऊ तत्काल कृष्णसँगै मिल्न पुग्छ। ऊ कृष्णसँग एकाकार हुन्छ, अहङ्कार रहित हुन्छ। अहङ्कारकै कारणले त मानिसले आफूलाई शरीर हुँ भन्ने सोच्दछ। कृष्ण भावनामृतको पूर्ण अवस्था भनेकै यही हो। युक्तः कर्मफलं त्यक्ता शान्तिमाप्नोति नैष्ठिकम् अयुक्तः कामकारेण फले सक्तो निबध्यते। निष्ठावान भक्तले आफ्ना सबै कर्मफलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछ भने कृष्ण भावना रहित व्यक्ति आफ्ना कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्दछ। सर्वकर्माणि मनसा सन्न्यस्याते सुखं वशे नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्। देहधारी जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले समस्त कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई नौ ढोका भएको भौतिक शरीर रूपी नगरीमा सुखपूर्वक निवास गर्दछ। नवद्वारे पुरे देहि हसो लेलायते वही सर्वस्य लोकस्य स्थावरस्य चरस्य च। जीवको शरीरभित्र निवास गर्ने भगवान ब्रह्माण्डका समस्त जीवहरूका नियन्ता हुनुहुन्छ। यो शरीरमा 9वटा द्वारहरू छन्। 2टा आँखा, 2टा नाकका प्वाल, 2 कान, एउटा मुख, एउटा गुदा र बद्धावस्थामा रहँदा जीवले आफूलाई शरीर हुँ भन्ने ठान्दछ। तर जब उसले आफूभित्र रहेका परमात्माहरूसँग आफ्नो परिचय गराउँछ त्यस बखत ऊ यही शरीरमै रहेर पनि भगवान जस्तै मुक्त हुन सक्दछ। जसरी कृष्ण भावना भावित व्यक्ति शरीरका बाहिरी र आन्तरिक दुवै थरी कर्महरूबाट मुक्त हुन्छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु न कर्मफल संयोगं स्वभावस्तु प्रवर्तते। शरीर रूपी नगरका स्वामी देहधारी जीवात्माले न त कर्मको सृजना गर्छ न त कसैलाई कर्म गर्नका लागि प्रेरित गर्छ न त कर्मफलको रचना नै गर्दछ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छन्। नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभु अज्ञानेन वृतं ज्ञानं तेन मुह्यन्ति जन्तव। परमेश्वरले न त कसैको पाप स्वीकार गर्दछ न त पुण्य नै, तर सबै देहधारी जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छन्। त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान आच्छादित हुन्छ। अज्ञो जन्तुरनिशो निशोयमात्मनः सुख दुःखयो ईश्वरो प्रेरितो गच्छे स्वर्गवासभ्रमे वच। जीव आफ्नो सुख दुःखमा पूर्णतया आश्रित हुन्छ। जसरी हावाद्वारा बादल परिचालित हुन्छ त्यसै गरी जीवात्मा नरक जाने वा स्वर्ग जाने कुरा पनि परमेश्वरको इच्छामा निर्भर गर्दछ। ज्ञानेन तु तद्ज्ञानं येषां नासीतमात्मनः तेषामादित्यवज्ञानं प्रकाशयति तत्परम्। जब कुनै व्यक्ति अविद्यालाई विनाश गर्ने ज्ञानबाट प्रबुद्ध हुन्छ त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यका किरणले सारा चिजहरू प्रकाशित भए जस्तै हरेक वस्तु उद्घाटित हुन्छ।
जसले कृष्णलाई भुलेका छन् तिनीहरू निश्चित रूपले मोहग्रस्त हुन्छन्, तर जो कृष्ण भावना भावित हुन्छन् तिनीहरूले कहिल्यै मोहग्रस्त हुँदैनन्। भगवत गीतामा भनिएको छ, सर्वज्ञानप्लवेन ज्ञानाग्नि सर्वकर्मणि तथा नहि ज्ञानेन सदृशम, ज्ञान सधैँ सम्मानीय हुन्छ। यो ज्ञान भनेको के हो? श्रीकृष्णप्रति समर्पित भएपछि मात्र यो पूर्ण ज्ञान प्राप्त हुन्छ। गीतामा भनिएको छ, बहुनाम जन्मनामन्ते ज्ञानवान वाम प्रपद्यते। अनेकौं जन्म पार गरेपछि मात्र मानिसलाई पूर्ण ज्ञान प्राप्त हुन्छ र ऊ कृष्णको शरणमा जान्छ वा उसलाई कृष्ण भावना प्राप्त हुन्छ। जब उसलाई कृष्ण भावना अमृत प्राप्त हुन थाल्छ अनि सूर्यको उज्यालामा सम्पूर्ण वस्तुहरू देखिन थाले झैँ उसका ज्ञान रूपी प्रकाशमा पनि हरेक कुरा उद्घाटित हुन थाल्छ। जीवात्मा अनेक प्रकारले मोहग्रस्त हुन पुग्छ। उदाहरणका लागि जब जीवले आफैलाई ईश्वर मान्न थाल्दछ त्यसको फलस्वरूप ऊ अविद्याको अन्तिम फन्दामा पर्छ। जब जीव ईश्वर हुँदो त ऊ अविद्याका कारणले मोहग्रस्त हुने थिएन। ईश्वर पनि कहिल्यै अविद्याले मोहग्रस्त हुन्छ र? यदि त्यसो हो भने अविद्या त शैतानलाई ईश्वरभन्दा ठुलो मान्नु पर्यो। पूर्णतः कृष्ण भावना भावित व्यक्तिहरूबाट मात्रै वास्तविक ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैले यस्तै किसिमको प्रामाणिक गुरुको खोजी गर्नुपर्छ र त्यही गुरुबाट कृष्ण भावना अमृतको महत्त्व बुझ्नुपर्छ। सूर्यले प्रकाशको अन्धकार हराए झैँ गरी कृष्ण भावनाले पनि सम्पूर्ण अविद्या नष्ट गरिदिन्छ। कसैलाई म शरीर होइन, म त शरीरभन्दा परको आत्मा हुँ भन्ने पुरा ज्ञान भएको भए पनि उसले आत्मा तथा परमात्मा बीचको फरक छुट्याउन नसक्ने सम्भावना पनि हुन्छ। तर यदि ऊ पूर्ण प्रामाणिक कृष्ण भावना भावित गुरुको शरणमा परेको छ भने उसलाई सबै कुराको ज्ञान हुन सक्दछ। ईश्वरका प्रतिनिधिहरूसँग भेट भएपछि मात्रै ईश्वर तथा ईश्वरसँगको आफ्नो सम्बन्धबारे यथार्थ ज्ञान पाउन सकिन्छ। तन्निष्ठात् परायणा गच्छन्त पुनरावृत्तिं ज्ञाननिर्धूतकल्मषा। जो मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ समस्त कल्मषबाट शुद्ध हुन्छ, त्यसपछि उनी मुक्तिका सिधा बाटामा अग्रसर हुन थाल्छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि, शुनि चैवस्वपाके च पण्डिता समदर्शिन। विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि सम्मान दृष्टिले हेर्दछन्। कृष्ण भावना भावित व्यक्तिले को कुन जातको हो, को कुन योनिको हो भन्ने कुरामा भेद दृष्टि राख्दैन। सामाजिक दृष्टिले ब्राह्मण तथा चाण्डाल भिन्न भिन्न जातका हुन सक्छन् अथवा कुकुर, गाई तथा हात्ती पनि योनि अनुसार भिन्न भिन्न हुन सक्छन्। तर विद्वान योगीका दृष्टिमा शरीरगत भेद अर्थहीन ठहरिन्छ। कारण के हो भने तिनीहरूको सम्बन्ध परमेश्वरसँग रहेको हुन्छ। परमेश्वर प्रत्येकका हृदयमा परमात्माको रूपमा रहनुहुन्छ। परम सत्यको यस्तो ज्ञान नै वास्तविक ज्ञान हो। शरीरको सम्बन्ध विभिन्न जाति र योनिसँग भए पनि भगवान सबैको समान रूपले दयालु हुनुहुन्छ। त्यसैले उहाँ जीवहरूमा परिस्थितिप्रति असंलग्न रहेर पनि प्रत्येक जीवलाई आफ्नो मित्र भन्नुहुन्छ र आफ्नो परमात्मा स्वरूपलाई कायमै राख्नुहुन्छ। परमात्माका रूपमा भगवान चाण्डाल वा ब्राह्मण दुवैका हृदयभित्र उपस्थित रहनुहुन्छ। यद्यपि चाण्डाल र ब्राह्मण दुवैको शरीर फरक फरक हुन सक्छ। शरीर प्रकृतिका विभिन्न गुणहरूद्वारा उत्पन्न हुने वस्तु, तर शरीरभित्र रहने आत्मा र परमात्मा समान आध्यात्मिक गुण भएका तत्त्व हुन्। परन्तु आत्मा र परमात्माको गुणमा रहेको यो समानताले तिनीहरूलाई मात्रात्मक दृष्टिले समान बनाउँदैन। किनभने व्यक्ति आत्मा कुनै विशेष शरीरमा उपस्थित रहन्छ भने परमात्मा प्रत्येक शरीरमा विद्यमान हुन्छ। कृष्ण भावना भावित व्यक्तिलाई यसको पूर्ण ज्ञान हुन्छ र त्यसैले ऊ सही अर्थमा विद्वान र समदर्शी हुन्छ। आत्मा र परमात्मा दुवै समान छन्, किनभने
दुवै चेतन, शाश्वत तथा आनन्दमय छन्। तर तिनमा फरक के छ भने आत्मा चाहिँ शरीरको सीमाभित्र रहन्छ, परमात्मा चाहिँ सबै शरीरमा व्याप्त रहन्छ। परमात्मा भेदभाव रहित रहेर सबै शरीरमा विद्यमान रहन्छ। इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः। निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता। आफ्नो मनलाई समता र एकत्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिल्यै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्मको जस्तै निर्दोष हुन्छन् र यसरी सधैँ ब्रह्ममा स्थित हुन्छन्। न प्रहिष्येत् प्रियं प्राप्य नोद्विजेय प्राप्य चाप्रियं। स्थिर बुद्धिर सम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन, अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ, जसले भगवत विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नुपर्छ। बाह्यस्पर्शे स्वसत्तात्मा विद्यात्मनि यत् सुखं स ब्रह्मयोगयुक्तात्मा सुखमक्षयमश्नुते। यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सदैव समाधिमा रहेर आफै भित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मा साक्षात्कार गरेको व्यक्ति परम ब्रह्ममा एकाग्रचित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। यद्वदि मम चेतः कृष्णपदारविन्दे नवनवरस सादमन्युदतं रन्तुमासित। तदवति बत नारी संगमे मर्यमाने भवति मुखविकार सृष्टिनिष्टिवनं च। जहिलेदेखि कृष्ण भक्तिमा लागेर मैले नित्य नयाँ नयाँ आनन्दको अनुभव गर्न थालेँ, त्यस बेलादेखि नै नारी सङ्गमको सुख सम्झने बित्तिकै मेरा ओठ पटारिन्छन् र थुक्न मन लागेर आउँछ। यही संस्पर्शजा भोगा दुःखनोय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुध। भौतिक इन्द्रियहरूको स्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्ती पुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमान रुचि राख्दैनन्। यो शरीर स्वयं नाशवान भएका हुनाले इन्द्रियहरूको स्पर्शबाट उत्पन्न भौतिक इन्द्रिय सुखहरू सम्पूर्ण नाशवान छन्। मुक्तात्मा कुनै पनि नाशवान वस्तुमा रुचि राख्दैन। दिव्य आनन्दको स्वाद जानिसकेका मुक्तात्माहरू मिथ्या सुखका पछि लाग्न उत्सुक हुँदैनन्। पद्म पुराणमा भनिएको छ, रमन्ते योगिनो नन्ते सत्यानन्द चिदात्मनि इति रामपदे नासौ परम ब्रह्म विधीयते। योगीहरू परम सत्य साक्षात् भगवानबाट प्राप्त हुने अनन्त दिव्य सुखमा रमण गर्दछन्। त्यसैले परम सत्यलाई राम पनि भनिन्छ। नायं देहो देहबाजं निलोके कष्टान् कामान हरते बीडभुजां ये तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धे यस्मात् ब्रह्म सौख्य तत्त्वं त्वनन्तं। ये छोरा हो, यो मनुष्य जीवनमा इन्द्रिय सुखका निम्ति धेरै कठिन श्रम गर्नु व्यर्थ छ। यस्तो सुख त बिष्टा खाने सुँगुरले पनि पाएको छ। तिमीहरूले त यो जीवनमा तपस्या गर्नुपर्छ, जसले गर्दा तिमीहरूले जीवन पवित्र होस्, तिमीहरूलाई असीम दिव्य सुखभोग प्राप्त हुन सकोस्। त्यसैले यथार्थ योगी वा विद्वान अध्यात्मवादीहरू इन्द्रिय सुखतिर आकृष्ट हुँदैनन्, किनभने ती इन्द्रिय सुख नै निरन्तर भवरोगका कारण हुन्। भौतिक सुखप्रति जो आसक्त हुन्छ उसलाई त्यत्तिकै भौतिक दुःखको फन्दामा पर्नुपर्छ। शक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् कामाक्रोधोद्भवं वेग संयुक्त सुखी नर। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी हुन सक्छ।
योऽन्तः सुखोऽन्तरारा मस्तथान् ज्योतिरेव च स्वयोगी ब्रह्मनिर्वाणां ब्रह्मभूतोऽधिगच्छति। जो अन्तस्करणमा सुखको अनुभव गर्दछ, जो कर्मठ र अन्तकरणमै श्रवण गर्दछ अनि जसको लक्ष्य अन्तर्मुखी रहेको छ, त्यो साँच्चैको पूर्ण योगी हो, जो ब्रह्मयुक्त हो र त्यसले अन्तमा ब्रह्मलाई नै प्राप्त गर्दछ। आफ्नो अन्तस्करणमै सुखको अनुभव गर्न नसकेसम्म बाहिरी सुख प्रदान गर्ने बाह्य क्रियाकलापबाट मानिसले कसरी छुटकारा पाउन सक्छ? मुक्त पुरुषले वास्तविक अनुभवद्वारा नै सुखको अनुभूति गर्दछ। उसले कुनै पनि ठाउँमा मौन बसेर अन्तस्करणबाटै जीवनका क्रियाकलापहरूको आनन्द प्राप्त गर्न सक्दछ। यस्तो मुक्त पुरुषले कहिल्यै पनि बाह्य भौतिक सुखको कामना गर्दैन। यो अवस्थालाई ब्रह्मभूत अवस्था मानिन्छ। यस्तो अवस्थालाई प्राप्त गरिसकेपछि मात्र भगवत धाममा जान पाउने कुरा निश्चित हुन्छ। लभन्ते ब्रह्मनिर्वाण विषय क्षीणकल्मषा छिन्न द्वैधा यतात्मान सर्वभूति हिते रता। जो संशयबाट उत्पन्न हुने द्वैत भावभन्दा पर छन्, जसको मन आत्मा साक्षात्कारमा लीन भएको छ, जो समस्त जीवहरूको कल्याण गर्नमा सदैव व्यस्त रहन्छन्, जो समस्त पापले रहित छन्, तिनीहरूले नै ब्रह्म निर्वाण मुक्ति प्राप्त गर्दछन्। काम क्रोध विमुक्तानां यतिनां यतचेतसाम् अभितो ब्रह्म निर्वाणं वर्तते विदितात्मनाम्। जो समस्त भौतिक इच्छा तथा क्रोधबाट मुक्त छन्, जो स्वरूप सिद्ध छन्, जो आत्मसंयमी छन्, पूर्णता निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमै तिनको मुक्ति सुनिश्चित छ। यत्पादपङ्कजपलास विलास भक्त्या कर्मा स्वयं ग्रथितमुद्गथयन्ति सन्त तद्वन्नरिक्तमतयो यतयो विरुद्ध श्रोतो गणास्तरमणं भज वासुदेवम्। भक्तिपूर्वक भगवान वासुदेवको पूजन गर्ने प्रयास गर। ठुला ठुला साधु पुरुष पनि इन्द्रियहरूको वेगलाई त्यति कुशलतापूर्वक रोक्न सक्दैनन् जति कुशलतापूर्वक सकाम कर्मको गहिरो इच्छालाई समूल नष्ट गर्ने र भगवानको चरण कमलको सेवामा लागेर दिव्य आनन्द प्राप्त गर्नेहरूले रोक्न सक्दछन्। दर्शन ध्यान संस्पर्शौ मत्स्यकुर्म विहङ्गमा स्वानपत्यानि पुण्यन्ति पुष्णन्ति तथा महविपद्मज। माछा, कछुवा तथा पक्षीहरू केवल दृष्टिद्वारा, चिन्तनद्वारा तथा स्पर्शद्वारा आफ्ना सन्तानहरू हुर्काउँछन्। हे पद्मज, म पनि त्यसै गर्छु। दर्शन ध्यान स्पर्शौ मत्स्यकुर्म विहङ्गमा स्वान्यपत्यानि पुष्यन्ति तथा हमपि पद्मज। माछाले हेरेर मात्र आफ्ना बच्चा पोषण गर्छ। कछुवाले केवल बच्चाको चिन्तन गरेर मात्र बच्चा हुर्काउँछ। कछुवाले पाखामा फूल पार्दछ, आफू पानीभित्र बस्छ, तर निरन्तर आफू नै आफ्ना फूलको ओथारो बसेको कल्पना गरिरहन्छ। चराहरूको न्यानो स्पर्श दिएर मात्रै बच्चा हुर्काउँछन्। यस्तै प्रकारको कृष्ण भावनामा संलग्न भक्त पनि भगवत धाममा टाढा रहेर पनि निरन्तर भगवानको चिन्तनद्वारा अन्तमा उहाँकै धाममा पुग्छ। भौतिक क्लेशको अनुभव उसलाई हुँदैन। जीवनको यस्तो अवस्था नै ब्रह्म निर्वाणको अवस्था हो। भगवान निरन्तर लीन हुने हुँदा उसलाई भौतिक कष्टको कुनै अनुभव नै हुँदैन। स्पर्शान् कृत्त बहिर्वा ह्यांश्चक्षुर्चैवान्तरे भ्रुवो प्राणापानौ समाकृत्वा नासाभ्यन्तरतरिणौ यतेन्द्रियमनो बुद्धिर्मुनिर्मोक्षरपरायण विगतेच्छा भय क्रोधो ये सदा मुक्तै बस। समग्र इन्द्रियका विषयहरूलाई पन्छाएर दृष्टिलाई आँखी भौँका माझमा केन्द्रित गरेर
प्राण तथा अपान वायुलाई नाकभित्रै रोकेर अनि मन इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवन मुक्त हो। भोक्तारं यज्ञतपसां सर्वलोक महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। मलाई नै समस्त यज्ञ र तपस्याका परम भोक्ता जानेर मलाई नै सर्वलोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरै भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत कर्मयोग कृष्ण भावनामय कर्म शीर्षक 5औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।